वाणिज्य महासंघको यो 54 वार्षिक साधारण सभामा वरिष्ठ उपाध्यक्षको उम्मेदवारको रूपमा चाहिँ हामीहरूले उम्मेदवारी दिइसकेको चाहिँ छौँ। आज हामीहरूको तर्फबाट चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घको केन्द्रीय सदस्यको लागि, वस्तुगतको केन्द्रीय सदस्यको लागि र एसोसिएटको चाहिँ केन्द्रीय सदस्यको लागि आज मनोनयन दर्ता गर्नुभएको छ हामीहरूको साथीहरूले। हामीले खास गरेर उद्योग वाणिज्य महासङ्घको जुन यो 50 वर्ष
को जुन एउटा चाहिँ गरिमा चाहिँ छ यसलाई चाहिँ खास गरेर निजी क्षेत्रका आर्थिक मुद्दाहरू चाहिँ उठाउनको लागि निजी क्षेत्रको एउटा चाहिँ सानो व्यवसायदेखि एउटा मजौला र ठूला व्यवसायहरू सञ्चालन गर्नुको साथै विदेशी जुन एफडीआई को रूप में आने विदेशी जो इन्वेस्टमेंट होता प्रमोट चाहिँ गरेर नेपालमा एउटा रोजगारी चाहिँ सृजना गर्ने र यहाँ नै जुन एउटा चाहिँ लाखौं नेपालीहरु जुन बाहिर चाहिँ जानु भएको चाहिँ छ वास्तवमा चाहिँ उहाँहरुलाई चाहिँ एउटा चाहिँ नेपालमै एउटा चाहिँ रोजगारी सृजना गर्न सक्ने हिसाबको जुन एउटा चाहिँ औद्योगिक वातावरण चाहिँ तयार गर्नको लागि वास्तवमा नेपाल सरकार र सम्बन्धित रेगुलेटरहरुलाई चाहिँ एउटा चाहिँ पोलिसी लभिङको लागि निजी क्षेत्रको तर्फबाट एउटा जुन एउटा चाहिँ औद्योगिक वातावरण जुन बनाउनको लागि चाहिँ वास्तवमा चाहिँ जुन मैले यो वरिष्ठ उपाध्यक्षमा जुन मैले एउटा चाहिँ उम्मेदवारी दिएको छु र मेरो टिममा जति पनि चाहिँ उपाध्यक्ष ज्यूहरू हुनुहुन्छ वस्तुगतको चाहिँ उपाध्यक्षमा चाहिँ उमेश लाल श्रेष्ठ चाहिँ हुनुहुन्छ जिल्ला नगरको उपाध्यक्षमा गुण्डी तिवारी हुनुहुन्छ त्यसै गरेर एसोसिएटको चाहिँ उपाध्यक्षमा रामचन्द्र साङ्गाई हुनुहुन्छ वास्तवमा यो टिम चाहिँ उनीहरूले यो यस्तो किसिमको चाहिँ टिम चाहिँ छ वास्तवमा यहाँहरूले चाहिँ हेर्नुभयो भने चाहे हरेक हिसाबले चाहिँ समानुपातिक चाहिँ हिसाबले भनौँ समावेशी चाहिँ हिसाबले वास्तवमा चाहिँ यो सबै सेक्टरको एउटा चाहिँ सानो व्यवसायदेखि ठुला एउटा चाहिँ व्यावसायिक घरानाको चाहिँ भन्नाले चाहिँ प्रतिनिधित्व चाहिँ गर्नेदेखि लिएर नेपालमा साँच्चै एउटा चाहिँ व्यावसायिक एक्टिभिटी र चाहिँ बढाउनको लागि चाहिँ वास्तवमा चाहिँ मेरो नेतृत्वको चाहिँ जुन एउटा चाहिँ टिमले एउटा चाहिँ सशक्त चाहिँ भूमिका निर्वाह गरेर नेपालमा चाहिँ व्यावसायिक वातावरण बनाएर निजी क्षेत्रको जुन एउटा चाहिँ निजी क्षेत्र जुन एउटा चाहिँ पछि परिराखेको चाहिँ छ यसलाई चाहिँ वास्तवमा चाहिँ साँच्चै एउटा चाहिँ निजी क्षेत्रको प्रतिनिधित्वमूलक जुन संस्था उद्योग वाणिज्य महासङ्घको जुन एउटा चाहिँ गरिमा छ त्यसलाई चाहिँ साँच्चै एउटा चाहिँ निजी क्षेत्रको प्रतिनिधित्वको रूपमा पोलिसी लभिङमा चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ पहल गर्नेछु भन्ने कुरा म चाहिँ सम्पूर्ण साथीहरू लगायत हाम्रो यो टिमको साथीहरूको चाहिँ तर्फबाट म चाहिँ यहाँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु र यो जुन यो टिमले साँच्चै यो नेपालको एउटा चाहिँ निजी क्षेत्रको वास्तवमा चाहिँ उद्योग वाणिज्य महासङ्घका जुन पूर्व अध्यक्षज्यूहरूले जुन एउटा चाहिँ यो नेपाल उद्योग वाणिज्य महासङ्घको जुन एउटा गरिमा जुन बनाउनु भएको छ जुन उहाँहरूले चाहिँ सुरुदेखिको चाहिँ अहिलेसम्मको चाहिँ अध्यक्षज्यूहरूले जुन एउटा उद्योग वाणिज्य महासङ्घको जुन एउटा चाहिँ भनौँ न निजी क्षेत्रको हरेक चाहिँ उसलाई चाहिँ उहाँहरूले जुन यो लेभलमा आउनलाई उहाँहरूको चाहिँ योगदान रहेको छ त्यसमा चाहिँ वास्तवमा चाहिँ मैले आफ्नो तर्फबाट अझै एउटा चाहिँ इँटा चाहिँ थप्ने हिसाबको भन्नाले एउटा साँच्चै एउटा निजी क्षेत्रको प्रतिनिधिको रूपमा चाहिँ रहेर नेपाल सरकार र रेगुलेटरहरूसँग एउटा सशक्त आवाज चाहिँ उठाउनको लागि मेरो चाहिँ उम्मेदवारी चाहिँ हुनेछ मैले यति नै भने यहाँहरूलाई धेरै धेरै धन्यवाद।